www.sanskritbhasha.com को चौथ प्रस्तुति में हार्दिक स्वागत गर्दछु। विदेश रहेर पनि हामी हाम्रो देशको सामाजिक मान्यता र परम्परालाई भुल्न सक्दैनौ। नयाँ वर्षको आगमन सँगै हामी पनि रमाएका छौँ, खुसी भएका छौँ, साथै शुभकामना आदान प्रदान गरेका छौँ। ढिलै भए पनि नयाँ वर्ष 2070 को अवसरमा यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ। यसका साथै हेर्नुहोस् आजको कार्यक्रममा समावेश सामग्रीको झलकहरू। दर्शक दिन नयाँ वर्षको अवसरमा अलगढ क्षेत्रमा नेपालीहरूले खानपिन र नाचगान सहित शुभकामना आदान प्रदान गरेका छन्। प्रस्तुत छ विपिन पौडेलको यो रिपोर्ट। नयाँ वर्षको अवसरमा अलगाव क्षेत्रमा नेपालीहरूले खानपिन र नाचगान सहित शुभकामना आदान प्रदान गरेका छन्। 14 अप्रिल आइतबार साँझदेखि सोमबार बिहानसम्म यहाँका नेपाली एकै ठाउँमा भेला भएर सबैजसो काममा व्यस्त हुने अलगाववासीहरू जसोतसो फुर्सद मिलाई आफ्नो देशको सम्झना गरेर नयाँ वर्षको अवसरमा एक अर्कामा शुभकामना आदान प्रदान गरी सँगसँगै खानपिन र नाचगान गरे। इन्डियन ताज रेस्टुरेन्ट अल्बफेरामा गैर आवासीय नेपाली सङ्घ क्षेत्रीय समन्वय परिषदले शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरेको थियो। वर्षको अवसरमा यता लिस्बनमा पनि वनभोज कार्यक्रम सम्पन्न भएको छ। वनभोजमा लिस्बनका नेपालीहरूले खानपिन र नाचगान गर्दै एक आपसमा शुभकामना साटासाट गरेका छन्। अलवलादे पार्कमा जनसम्पर्क समिति पोर्चुगलले कार्यक्रमको आयोजना गरेको थियो। यस सम्बन्धी विपिन पौडेलको एक रिपोर्ट। कार्यक्रममा लिस्बनका लागि अवैधानिक वाणिज्य दूत मकर हमाल, गैर आवासीय नेपाली सङ्घका अध्यक्ष रमेश कुमार गुरुङ, कला संस्कृति तथा साहित्य संचार परिषदका अध्यक्ष कुमार श्रेष्ठ, प्रगतिशील मञ्चका अध्यक्ष रामबहादुर गौचन, प्रवासी नेपाली मञ्चका अध्यक्ष सुभाष अधिकारी, आदिवासी जनजाति महासङ्घका अध्यक्ष दावा साङ्गे पाखरिन, 2056 सालको एसएलसी बोर्ड प्रथम सुमनिमा सिंह, तमु समाजका अध्यक्ष पञ्च गुरुङ साथै नेपाली समाजका राजेन्द्र अधिकारीले शुभकामना मन्तव्य राखेका थिए। जनसम्पर्कका कार्यवाहक अध्यक्ष सुशील शर्मा गैरेको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन महामन्त्री विनोद घिमिरेले गरे भने उपाध्यक्ष खेमराज राणाभाटले सबैलाई स्वागत गरेका थिए। भने यता नयाँ वर्षकै अवसरमा लिस्बोनमा डान्स पार्टी सम्पन्न भएको छ। युएनमीले आयोजना गरेको डान्स पार्टीमा 100 नेपालीहरूको उपस्थिति रहेको थियो। पार्टी अप्रिल 21 तारिक साँझ 6 बजेदेखि रातको 1 बजेसम्म चलेको थियो। कार्यक्रम भव्यतापूर्वक सम्पन्न भएको आयोजकले बताएका छन्। आयोजक सूर्य भट्टाचार्यका अनुसार कार्यक्रममा 100 नेपालीहरूको सहभागिता रहेको थियो। कार्यक्रम रिस्तोरा दोरको ग्रिल हाउस रेस्टुरेन्टमा भएको थियो। पोर्चुगलको अर्को एउटा दिवसको कुरा, 25 अप्रेल वा पोर्चुगलको स्वतन्त्रता दिवसको प्रसङ्ग। स्वतन्त्रता भन्ने चिज नै यस्तो हो जसका लागि मान्छे होस् वा जनावर, यसका प्राप्तिको लागि जो पनि आफ्नो ज्यान दाउमा राख्दा रहेछन्। प्रसङ्ग साह्रै रमाइलो छ। गएको 24 अप्रेलमा नेपालले आफ्नो राजतन्त्रबाट स्वतन्त्र भएको 6 वर्ष मनायो भने पोर्चुगलले 25 अप्रेलको दिन आफू स्वतन्त्र भएको 39 वर्ष मनायो। प्रस्तुत छ विपिन पौडेलद्वारा तयार पारेको यो रिपोर्ट। संसारलाई नै चकित पारेको एक रक्तपात रहित क्रान्ति नेपालको पञ्चायती व्यवस्थासँग मिल्दो जुल्दो
इस्तादो नोबो नाम गरिएको एक तानाशाही 1933 उदय भयो। रूढिवादी र तानाशाही व्यवस्थामा विश्वास राख्ने सत्ताको नेतृत्व एन्थोनियो डी ओलिभेरा सलाजरले गरेका थिए। कम्युनिस्ट समाजवाद, सामाजिक स्वतन्त्रता र उपनिवेशवादको सख्त खिलाफमा रहेको इस्तादो नोबो राज्य व्यवस्थाले आफू सत्तामा रहिरहन नागरिकका आधारभूत अधिकार र राजनैतिक स्वतन्त्रताको पूरा बन्देज लगाएको थियो। 25 अप्रिल 1974 मध्यराति वामपन्थी विचारधारा भएका एक सैनिक अधिकारीहरूको नेतृत्वमा कु भयो र बिहानको रेडियो मार्फत जनताहरूलाई घरबाट बाहिर ननिस्कन, घरभित्र रहिरहन र 48 वर्षीय तानाशाही व्यवस्था हटाउँदै नागरिक अधिकारहरूको बहाल गर्ने र आम निर्वाचन गर्ने घोषणा गर्यो। रक्तविहीन सैनिक कुको नेतृत्व गर्ने जनरल एन्टोनियो स्पिनियोलाको बारम्बार घरमै सुरक्षित बस्ने अपिलको व्यवस्था गर्दै लाखौँ पोर्तुगिजहरू युरोपकै सबभन्दा लामो तानाशाही व्यवस्थाको अन्त्य गर्न सडकमा उत्रिए। अप्रिल क्राभुस फुलको महिना रहेको र लिस्बोनको पुष्प बजार क्राभुस अर्थात् कार्नेसन फुलले भरिएको हुँदा सबै पोर्तुगिज नागरिकहरूले सडकमा शान्ति कायम गर्न खटिएका सैनिक जवानहरूको बन्दुकको नाल र पोसाकमा कार्नेसन फुल राखी आफूहरू स्वतन्त्र भएको खुसी साटासाट गरे। त्यही रक्तविहीन क्रान्तिको सम्झनामा हरेक वर्ष 25 अप्रिललाई पोर्तुगलमा स्वतन्त्रता दिवसको रूपमा मनाइन्छ। 25 अप्रिलको सम्मानमा ठुला ठुला सडक, भवन र पुलहरूको नामाङ्कन गरिएको छ। पोर्तुगलको गोल्डन गेट ब्रिज भनेर चिनिने यो पुलको नाम पनि 25 अप्रिल पुल हो, जसले लिस्बोन र अल्मदा सहरलाई जोडेको छ। यस पुलको मुनिको भागबाट रेल चल्छ भने माथिको भागमा 6 लेनको सडक रहेको छ। यहाँ दैनिक 150,000 गाडी र 156 रेल आवत जावत गर्दछन्। पच्चीस सय 57 बुद्ध जयन्तीको अवसर पारेर एनआरएनको संयोजकत्वमा सबै सङ्घ संस्थाहरूद्वारा मे 25 का दिनको 3 बजे प्रसाद कमर्सियल समुद्र छेउको घोडाचोकबाट सुरु भई रोसियो रेस्तुरादोर हुँदै माटी मुनिज मुन्डियल होटल अगाडि पार्कमा पूजापाठ सहित कार्यक्रम सम्पन्न हुने भएको छ। सम्पूर्ण महानुभावहरूलाई उपस्थितको लागि हार्दिक अनुरोध गर्दछौँ। हजुर दाइ, यो नेपालतिर पैसा पठाऊ भनेको, अनि त्यही भएर यसो बुझ्न आएको। हेर्नु न, चार्ज एकदम महँगो रहेछ भनेको यहाँ त। भाइ, योभन्दा त हाम्रो सोम शेर्पाको भाइ मनी ट्रान्सफरबाट पैसा पठाउनु भाइ धेरै सस्तो छ नि भाइ त्यहाँबाट। हजुर दाइ, मलाई त थाहै भएन नि त, नम्बर दिनु दाइ। एभरेस्ट नेपाल मिनी मार्कादो साथै नोबेल रेमिट मनी ट्रान्सफरबाट आकर्षक रेटमा नेपालको जुनसुकै ठाउँमा पैसा पठाइन्छ। सम्पर्क सोम शेर्पा, फोन 91-28-043-93। पोर्तुगलको लिस्बोनमा कसैले यस्तो भन्छ भने बुझिन्छ कि उसले लिस्बोनको ट्रेनको कुरा गर्दैछ। देख्दा सानो चिटिक्क परेको रेलको डब्बा जस्तो लाग्ने यो पहिलो गाडी नै लिस्बोन सहरको ट्रेन सेवा हो। यसले 140 वर्ष पुरानो इतिहास बोकेको छ। आज हामी लिस्बोन ट्रेन सेवा र यसको संसारभर चिनिएको रुट नम्बर 28 को चर्चा गर्दैछौँ। लिस्बोन ट्रामले आफ्नो सेवा हर्स कार अर्थात् घोडाको सहायताले सवारी तान्ने रेलगाडी 140 वर्ष पहिले 17 नोभेम्बर 1873 सान्त अपोलिनियाबाट सुरु गरेको थियो। सेवा सुरु गरेको 28 वर्षपछि यसले 30 अगस्त 1901 दिन आफ्नो पहिलो विद्युतीय ट्रामको सेवा सुरु गर्यो र त्यसको 2 दशकभित्रै आफ्नो सबै रुटमा विद्युतबाट चल्ने ट्राम सेवा सञ्चालन गर्यो। सेवा सञ्चालनको 86 वर्षभित्र आफ्नो रुट विस्तार गरी लगभग 27 रुटमा लिस्बोन ट्रामले आफ्नो सेवा प्रदान गर्दथ्यो। डिसेम्बर 1959
जब लिस्बन मेट्रोको सुरुवात भयो लिस्बन ट्रामको खराब दिनको सुरुवात भयो भनेर मान्न सकिन्छ। लिस्बन मेट्रोको स्थापनापछि रुट सङ्ख्या घटाउने र रुट सङ्ख्या विस्तार गर्न नसक्दा हालको अवस्थामा जम्मा जम्मी 5 रुटमा लिस्बन ट्राम खुम्चिएर बसेको छ। अझै पनि सबै पोर्तुगिजहरू मेट्रो सुरु भए पनि ट्रामले आफ्नो रुट विस्तार रोक्नु हुँदैन थियो भन्ने कुरामा सहमत छन्। पोर्तुगलमा बस्ने अथवा विदेशीहरूको लागि रुट नम्बर 28 एउटा इसेन्सियल आइकन हो। ट्राम 28ले लिस्बन सहरको ऐतिहासिक र सांस्कृतिकदेखि लिएर अहिलेको आधुनिक युगसम्मको यात्रा गराउँदछ। यसको यात्रामा सेन्ट जर्जियसको ऐतिहासिक दरबार, गेट्स टु द सन भ्यू पोइन्ट, प्रख्यात चोर बजार, पुरानो बजार र टोलहरू अल्फामा, मौररिया, ग्रासाका गल्लीहरू, नेपालको ठमेल जस्तै बाइरोआल्तो आदिहरूको यात्रा 40 मिनटमा मात्र 2 युरो 85 सेन्टमा गराउँदछ। तपाईँहरूको लागि लिस्बन घुम्न अरू आरामदायी बस सेवाहरू पनि छन्, तर ट्राम नम्बर 28ले नै जस्तो सबै ठाउँ चाहिँ कसैले पनि पुर्याउँदैन। तपाईँ पनि अर्कोपल्ट यात्रा गर्दा ट्राममा नै गर्नुहोस् र लिस्बनको इतिहास बचाइराख्न दबाब दिनुहोस्। यदि कसैले लिस्बन कसरी घुम्ने भनेर सोध्यो भने कछुवा वा डब्बा चढेर घुम्नुपर्छ भन्न नभुल्नु है। तपाईँ हाम्रो आफ्नै युरोप संसार। दर्शकबिन, आजको हाम्रो निर्धारित समय सकिएको छ। हाम्रो प्रस्तुति यहाँहरूलाई कस्तो लागेको छ? कृपया सल्लाह सुझाव र प्रतिक्रिया पठाउन नभुल्नुहोला। हाम्रो मेलिङ ठेगाना रहेको छ europesansar.com@gmail.com। हवस् त, अर्को श्रृङ्खलामा भेट हुने नै छ। आजको कार्यक्रमबाट आज्ञा दिनुहोस्। नमस्कार। जाँदा जाँदै प्रस्तुत छ पोर्चुगिजद्वारा गाइएको यो भजन। ओ,